ना आउ टीचिंग टॉपिक इज कोन आज चाहिँ हाम्रो टॉपिक भनेको चाहिँ कोन हो कोन इज थ्री डाइमेंशनल फिगर कोन भनेको चाहिँ के रहेछ थ्री डी आई एम ई एन एस आई ओ एन एल डाइमेंशनल फिगर कोन चाहिँ थ्री डाइमेंशनल फिगर त्यस्तै कोन को बेस शेप जस्तै कि यो फिगर में हेरौं यसरी हेर्दा फेरि यो कोन को बेस पार्ट भनेको चाहिँ के हुने रहेछ यहाँ सर्कल हुने रहेछ त्यस्तै यो भनेको चाहिँ के होला भर्टिकल हाइट यसलाई के पनि भन्छौँ हामीले रियल हाइट पनि भन्छौँ एउटा भर्टिकल हाइट भनेको रियल हाइट भनेर भन्ने गर्छ त्यस्तै यो स्ल्यान्ट पार्ट छ यो स्ल्यान्ट पार्ट यसलाई भन्छौँ हामीले स्ल्यान्ट हाइट भनेर भन्ने गर्छ अब जनरल्ली यसको केही फिचर्सहरू हेरौँ थ्री डाइमेन्सनल फिगर भयो एउटा अनि बेसमा के हुन्छ अरे बेस इज सर्कुलर पार्ट बेस चाहिँ कस्तो पार्ट हुने रहेछ सर्कुलर पार्ट र यसको जुन फेसहरू छ भनेको यो बेस भएकोमा भएको सर्कलभन्दा बाहेकको पार्टहरू यदि यो सर्कलभन्दा बाहेकको पार्टहरू चाहिँ कस्तो सेपमा जान्छ कर्भमा जान्छ कर्भ भनेको चाहिँ घुमेको भागमा जान्छ उयो पिरामिडमा चाहिँ हाम्रो लेटरल सर्फेस एरिया भन्छौँ हामीले हो त्यस्तो लेटरल सर्फेस एरिया चाहिँ यसमा हुँदैन यसमा चाहिँ कर्भ पार्टहरू हुने घुमेको पार्टहरू हुने जस्तो कि आइसक्रिमको कोनहरू घुमेर देख्छौँ हामीले त्यसै गरेर कर्भको अर्को रूपमा हेर्दाखेरि चाहिँ यो हामीले युज गर्ने पेनहरू सबै गोलाकार रूपमा घुमेको छ यस्तो पनि के हो त भन्दा त्यो कर्भ पार्ट हो र यो सर्कलको सबै पार्टहरू चाहिँ डिक्रिज हुँदै गरे जस्तो कि यो सर्कल अब यहाँ सुरुको यो वान लेखेको सर्कल र यो टू लेखेको सर्कलको एरिया इक्वल हुन्छ हुँदैन त्यस्तै यो थ्री लेखेको सर्कलको एरिया इक्वल हुन्छ हुँदैन यसको अर्थ कर्भ पार्टहरू चाहिँ डिक्रिज हुँदै गएर एउटा कुनै एउटा पोइन्टमा चाहिँ मिट हुने रहेछ सबै पोइन्टहरू चाहिँ केमा मिट हुने भयो एउटा पोइन्टमा मिट हुने भयो यो पोइन्ट भनेको चाहिँ भर्टेक्स हो बुझ्नुभयो नि कुरा टप पार्ट चाहिँ के रहेछ भर्टेक्स भर्टेक्स एउटा मात्र हुने हो देयर इज ओन्ली वान भर्टेक्स अब यसरी हेर्दा फेरि अब यो वान टू थ्री लेखेको सर्कलको एरिया इक्वल हुँदैन नो इक्वल एरिया द्याट मिन यो फर्स्ट सर्कल सेकेन्ड सर्कल थर्ड सर्कल भनेको क्रस सेक्सन क्रस चेक गर्ने भनेको चाहिँ एउटा पार्टको एरिया फाइन्ड आउट गरिसकेपछि अर्को पार्टको एरिया पनि इक्वल छ कि छैन भने चेक गर्ने त्यसो गर्दाखेरि हामीले साइजमै देख्न सक्छौँ एउटा यो वान टू थ्रीको साइज नै डिफ्रेन्ट छ त्यसो भने क्रस सेक्सन एरिया के हुने रहेछ क्रस सेक्सनल एरिया अफ कोन इज नट इक्वल हुँदैन क्रस सेक्सन एरिया इक्वल हुँदैन केमा कोनमा क्लियर छ नि होइन बुझ्नुहुन्छ नि यति अब नबुझ्ने सोध्ने केही छ कन्फ्युजन यसमा ल केही छ भने सोधिहाल्ने भाषाजी एनी कन्फ्युजन प्लिज केही कन्फ्युजन छ सोधौँ त ल हेर्नु त अब हामीले यसको एरिया फाइन्ड आउट गर्ने केसमा सपोज रेडियस अफ लार्ज सर्कल लार्ज सर्कलको रेडियस दियो हामीलाई सपोज
अब यसरी हेर्दा यो रेडियस दियो सपोज यसको 5 सेन्टिमिटर अब यसरी हेर्दा यो लास्ट सर्कलको रेडियस दिएको केसमा अब प्रश्नले क्वेशनले यदि हामीलाई फाइन्ड द एरिया गिवन सर्कल भनेर कुनै एउटा पार्टमा सर्कल दियो भने हामीले एरिया क्याल्कुलेट गर्न सक्छौँ कि सक्दैनौँ अन द बेसिस अफ रेडियस अफ बेस सर्कल यो बेस सर्कलको बेसिसमा रहेर यो रेड सर्कल एरिया फाइन्ड आउट गर्न सक्छ कि सक्दैनौँ सक्दैनौँ बुझ्नुभयो नि बिकज क्रस सेक्सन एरिया हेज डिफरेन्ट मेजरमेन्ट क्रस सेक्सन एरियाको सबै डिफरेन्ट मेजरमेन्ट छ साइज नै डिफरेन्ट छ बुझ्नुभयो होइन ल यसको अर्थ त्यो भइहाल्यो अब यसमा यो कोनको भर्टेक्सबाट यसरी लाइन बेसमा यो बेसमा ड्र गरियो भने यहाँ कति डिग्रीको एङ्गल बन्ने भयो 90 डिग्रीको एङ्गल बन्छ भन्नुको अर्थ हामीले कुन थ्योरम युज गर्न पाइन्छ पाइथागोरस थ्योरम बेसिकली वी युज पाइथागोरस थ्योरम टु फाइन्ड के गर्नको लागि टु फाइन्ड स्ल्यान्ड हाइट फाइन्ड आउट गर्न अर्को भर्टिकल हाइट फाइन्ड आउट गर्न अनि अर्को रेडियस अफ के को रेडियस फाइन्ड आउट गर्ने के को रेडियस फाइन्ड आउट गर्ने सर्कल ल क्लियर यतिकै बुझ्नु केही कन्फ्युजन छ क्लियर छैन नि प्लिज सोध्ने मलाई केही छ केही सोध्न पर्ने प्लिज सोधौँ त ल अब यो रिलेसन युजको लागि यो रिलेसन युजको लागि यसमा हेरौँ जस्तो कि यसलाई हामीले ए यो बी यो सी यदि नामाकरण गरियो भने यो पार्ट कस्तो प्रकारको ट्रायंगुलर अथवा कुन ट्रायंगल बन्छ यो राइट एङ्गल ट्रायंगलमा कस्तो टाइपको बन्ने भयो त यस्तो बन्ने भयो यो सर्कलको पार्ट यस्तो बन्ने हाफ पार्ट चाहिँ यो कोनको हाफ पार्ट चाहिँ यस्तो बन्ने भयो यसरी हेर्दा यो एसी पार्ट भनेको कुन साइड हो यो पाइथागोरस थ्योरम युज गर्ने केसमा हाइपोटेनियस क्याच हो त्यस्तै यो पर्पेन्डिकुलर भएको साइड यो बिसी भनेको बेस साइड एबी भनेको पर्पेन्डिकुलर भएको साइड त्यसो गर्दा बिसी भनेको चाहिँ के भन्नुभयो बेस चाहिँ बी अनि रिमेनिङ साइड यो 90 डिग्री भएको साइड भनेको चाहिँ पर्पेन्डिकुलर अब यसरी यो केस हेर्दा पाइथागोरस थ्योरम के भन्नुभयो एच स्क्वायर इक्वल्स टु बी स्क्वायर प्लस बी स्क्वायर यो एच हाइपोटेनियस पी पर्पेन्डिकुलर बी बेस बट इन द कोन यो कोनमा अब यो पार्ट भनेको चाहिँ के हो रे कोनमा फेरि स्ल्यान्ट हाइट अब त्यो पार्टमा केले डिनोट गर्थ्यौँ हामीले यो स्ल्यान्ट हाइट हो नि त यो यसलाई चाहिँ केले डिनोट गर्छौँ हामीले एनले अब यो चाहिँ एचले रियल हाइट एच यो चाहिँ आर त्यसो भने त यो पाइथागोरस थ्योरम युज गर्दा हाइपोटेनियस एच हो बट हाइपोटेनियस अहिले के दियो एल त्यसो भने एचको ठाउँमा के राख्नु पर्यो हामीले एल राख्नु पर्यो बेसको ठाउँमा के दियो अहिले रेडियस आर त्यसो भने बेसको ठाउँमा आर राख्नु पर्यो
तेस्ते परपेंडिकुलर यो परपेंडिकुलर को पार्ट मा यो कोण मा के छ वर्टिकल हाइट वर्टिकल हाइट वर्टिकल हाइट लाई केले डिनोट गर्छौ क्याचले त्यसो भने यो भ्यालु सब्स्टिट्युट को केस मा अलिकति सेंसिटिव हुनु पर्छ एस को भ्यालु कति दियो अहिले हामीलाई एल एल स्क्वायर अनि पी को भ्यालु एच स्क्वायर बी को भ्यालु आर स्क्वायर हाउ दिस इम्प्लाइज एल को भ्यालु निकाल्नलाई के गर्न पाइयो एच स्क्वायर प्लस आर स्क्वायर रुट ओभर बुझ्नुहुन्छ नि यति त्यस्तै एस को भ्यालु निकाल्नलाई के गर्नु पर्ला एस को भ्यालु निकाल्नलाई त एच स्क्वायर इक्वल्स टु एल स्क्वायर माइनस आर स्क्वायर त्यसो हो भने एस को भ्यालु निकाल्दा के आउनु भयो एल स्क्वायर माइनस आर स्क्वायर रुट ओभर यो एच भनेको के हो फेरि यो भनेको भर्टिकल हाइट यो एल भनेको चाहिँ स्ल्यान्ट हाइट स्ल्यान्ट हाइट त्यस्तै अर्को आर को भ्यालु आर स्क्वायर इक्वल्स के भन्नु भयो रिलेसन आर स्क्वायर इक्वल्स टु एल स्क्वायर माइनस एच स्क्वायर त्यसो भने आर को भ्यालु के चाहियो त एल स्क्वायर माइनस एच स्क्वायर रुट ओभर यो चाहिँ के हो के को रेडियस सर्कुलर पार्ट के को सर्कुलर पार्ट कोनको कोनको बुझ्नुहुन्छ होइन यति केही छ यसमा कन्फ्युजन भने मलाई सोध्ने नोबडी ह्याभ कन्फ्युजन कोही छ नि कन्फ्युजन छैन क्लियर नेक्स्ट पेजमा अब चाहिँ हामी सर्फेस एरिया अफ कोन सर्फेस एरिया अफ कोन अब हामीले पिरामिड पढिसक्यो केही दिन अगाडि हामीले पिरामिड पढिसक्यो त्यसमा टोटल सर्फेस एरिया बेस एरिया लेटरल सर्फेस एरिया एलएसए अरू ट्रायंगुलर फेसेस एरिया जस्ता कुराहरूमा हामीले डिस्कस गरिसकेका छौँ द्याट मिन सर्फेस एरिया मिन्स देयर आर डिफरेन्ट टाइप अफ एरिया यो सर्फेस एरियामा फरक फरक एरियाहरू एउटा टोटल सर्फेस एरिया सबैको एरिया अर्को छ कर्व सर्फेस एरिया घुमेको भएको मात्रै एरिया अर्को बेस एरिया भनेको पिथको जुन पार्ट छ त्यसको मात्र एरिया त्यसरी हेर्दा अब यो कोणमा अब यस्तो टाइप दियो भने यो प्योर कोण त कोण भयो यसको डिफ्रेन्ट टाइप अफ कोन छ म त्यो यहाँ केही टाइपको कोणहरू दिन्छु एउटा यो फर्स्ट टाइपको कोण भयो सेकेन्ड टाइपको कोणमा चाहिँ यो टाइपको कोण भयो अब यसमा यो पनि स्ल्यान्ट हाइट एल यो पनि स्ल्यान्ट हाइट एल यो पनि यो डबल सेकेन्ड फिगरमा नि स्ल्यान्ट हाइट एल यसरी हामीले सर्लक्क हेर्दाखेरि हाम्रो जुन आँखाको भिजिबिलिटीले यो फर्स्ट फिगरको स्ल्यान्ट हाइट र फर्स्ट फिगरकै अर्को स्ल्यान्ट हाइट चाहिँ डिफ्रेन्ट मेजरमा देख्न सक्छौँ हामीले जस्तै यो एल वान र यो एल टू डिफ्रेन्ट छ हेर्दैमा छुट्टिएको छ त्यो यसको अर्थ सपोज यो एल वान चाहिँ 7 सेन्टिमिटर छ यो एल टू चाहिँ सपोज 5 सेन्टिमिटर छ यस्तो टाइपको कोणलाई चाहिँ हामीले अब्लिक्यू कोण भनेर भन्छौँ बुझ्नुहुन्छ नि कुरा के भन्छौँ रे अनि यो जस्तो कि यो भनेको चाहिँ यो राइट सर्कुलर यो एल टू यो एल वान सपोज यो चाहिँ 5 सेन्टिमिटर यो पनि 5 सेन्टिमिटर सबै स्ल्यान्ट हाइटहरू इक्वल भयो भने चाहिँ यसलाई हामीले राइट कोण भनेर भन्छौँ बुझ्नुभयो नि अब यो फर्स्टमा
यसलाई के भन्छ हामीले अब्लिक्यू कोण, अब्लिक्यू को कोण मिन्स भर्टिकल हाइट चाहिँ बेसमा परपेन्डिकुलर नहुनु। अब अर्को राइट कोण, राइट कोण भनेको चाहिँ यो भर्टिकल हाइट र रेडियस 90 डिग्री हुने, भर्टिकल हाइट र रेडियस कति डिग्री 90 डिग्री हुने, त्यसलाई कुन कोण भन्ने राइट कोण भन्छ, राइट कोण। क्लियर छ नि त? यसको अर्थ बेसमा परपेन्डिकुलर नहुने, के परपेन्डिकुलर नहुने, भर्टिकल हाइट परपेन्डिकुलर नहुने, केमा रेडियसमा। त्यस्तो भयो भने कुन कुन अब्लिक्यू कोण, यदि भर्टिकल हाइट रेडियसमा राइट एङ्गल बनायो भने अर परपेन्डिकुलर भयो भने अर अर्थोगोनल भयो भने त्यसलाई के भन्छौँ, राइट कोण भनेर भन्छौँ। यसको अर्थ भर्टिकल हाइट do not perpendicular to radius। अब यो भर्टिकल हाइट चाहिँ रेडियसमा परपेन्डिकुलर भएन भने चाहिँ के हुने रहेछ, अब्लिक्यू कोण। अब सेकेन्डमा भर्टिकल हाइट vertical height is perpendicular to radius, vertical height चाहिँ केमा perpendicular, radius मा। त्यो भयो भने के हुने रहेछ, राइट कोण। क्लियर छ नि यति होइन, यति बुझ्नु पर्यो। यसको अर्थ हामीलाई कोण जस्तो पनि दिन सक्छ, कोणै होइन भन्ने कुरा भएन कि। यदि हामीले जङ्गलले चाहिँ के को बारेमा पढ्छौँ, हामीले राइट कोणको बारेमा पढ्छौँ हामीले, किनकि यसको क्यालकुलेट गर्न इजी छ, तिमीहरूको लेभलमा छ। अहिले हामीले यो राइट कोणको बारेमा बढी डिस्कस गर्ने गर्छ, मात्र यो अब्लिक्यू कोणको चाहिँ कन्सेप्टको लागि हो। केही छ सोध्नु पर्ने प्लिज, एनी क्वेसन प्लिज आस्नी प्लिज। ल अब अर्को अर्को केसको लागि चाहिँ, अब यसमा जस्तो कि हामीले यो कोणलाई कन्स्ट्रक्ट गर्नको लागि, कन्स्ट्रक्ट गर्नको लागि चाहिँ हामीले एउटा सर्कल बनाउनु पर्ने हुन्छ सुरुमा, सर्कल। अब यो सर्कलको जुन बिचको पार्ट छ, बिचको पार्ट छ हो, त्यसबाट हामीलाई आवश्यक मात्रामा चाहिँ हामीले यसरी यो भाग लिनुपर्ने हुन्छ। बुझ्नुभयो नि कुरा? यसको अर्थ अब त्यो जुन स्मल पार्ट छ, यो पार्ट छ, यो पार्टबाट हामीले कोण कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। यसको अर्थ तपाईँहरूले उही जङ्गली हामीले यो पसलमा सामान किन्दा, विशेष गरी यो चना चपाती खाने केसमा चाहिँ, त्यहाँ व्यापारीले त्यो एउटा पेपरको चाहिँ कोण जस्तो भयो त्यो बनाउँछ नि, यो रोल गरेर हो, त्यो टाइपको बन्छ यो भाँडा चाहिँ। त्यसो गर्दाखेरि यसको सेप कस्तो बन्छ अरे, यस्तो टाइपको बन्छ अरे, आइसक्रिम टाइपको कोण, क्या आइसक्रिमको कोण हो, त्यो टाइपको बन्छ। बुझ्नुहुन्छ होइन? यसको अर्थ कोणलाई कन्स्ट्रक्ट गर्नको लागि सुरुमा के लिने रहेछ, सर्कल। अनि यो ओए, ओए भनेको के हो, सर्कलको के हो, ओए सर्कलमा स्ल्यान्ट हाइट हुन्छ, के हो यो सर्कलको रेडियस हो, सर्कलको के हो अरे यो, त्यस्तै यो ओए रेडियस हो भने ओबी चाहिँ के होला, ओबी पनि रेडियस नै हो। यसको अर्थ यो ओए र ओबी, ओए इक्वल्स टु ओबी, यसको अर्थ अल रेडियस अफ दि सर्कल आर इक्वेल, सबै रेडियस चाहिँ के हुन्छ सर्कलको, इक्वेल हुने गर्छ।
अब ते वादा ता यो स्लैंड हाइट अगि कुरा आयन त यहाँ स्लैंड हाइट इक्वल भएको भनेको राइट कोण स्लैंड हाइट इक्वल नभएको भनेको अब्लिक कोण यो अब यो बाटा यो रेडियस इक्वल छ भन्नुको अर्थ यो बाटा कुन कोण बन्ने भयो राइट कोण बन्ने भयो बुझ्नु भयो नि कुरा अब यसरी हेर्दा यो पार्ट बाटा चाहिँ रोटेट गर्दा फेरि अथवा त्यो पार्ट बाटा हामीले घुमाउँदा फेरि कोण बनाउँदा चाहिँ फेरि यस्तो टाइपको यहाँ चाहिँ सर्कल बन्छ सानो यो त यो ए पार्ट र यो बी पार्ट त मिट हुनु पर्यो भेट हुनु पर्यो त्यसो गर्दा यो भाग भनेको चाहिँ यसरी घुमेर यहाँ बीमा मिट हुनु बुझ्नुभयो नि कुरा यसको अर्थ सानो सर्कल बन्छ अब यस्तो केसमा यहाँ अब म सर्फेस एरिया चाहिँ कसरी फाइन्ड आउट गर्ने भनेर केही कन्सेप्ट दिन चाहन्छु जस्तो कि अब यो कोणलाई तपाईँहरूसँग यस्तो कोण छ सपोज अब तपाईँहरूले यो कोणलाई कैँचीले अर ब्लेडले अर कुनै अब्जेक्टले कुनै पार्टमा यसरी काटिदिनु भयो भने यो कसरी छुट्टिन्छ यसरी छुट्टिन्छ यसरी भन्नाले चाहिँ यस्तो भएर छुट्टिन्छ क्लियर छ नि होइन जस्तो कि हामीले त्यो पेपरबाट यदि बनाएर हामीले बिचमा काट्यौँ भने यस्तो टाइपको पार्ट बन्छ त्यहाँ त्यसरी हेर्दा अब यसलाई हामीले केही पार्टहरूमा डिभाइड गर्दा यो सबै पार्टहरू इक्वल है कतिवटा पार्ट 1 2 3 4 5 1 2 3 4 5 6 सपोज यो सबै पार्टहरू इक्वल हो है यो सबै पार्टहरू के हो अरे इक्वल यो सबै पार्ट्स इक्वल हो यो 1 2 3 4 5 6 यो सबै पार्टहरू इक्वल अब यसरी हेर्दा सर्कलमा यहाँ हेर्नुहोस् है त यो पुरै सर्कलको यस्तो गोलो भनेको चाहिँ यो पुरै सर्कलको गोलो भनेको के होला यो सर्कलको यो पुरै पार्ट भनेको के को भ्यालु आउँछ होला योबाट सर्कुम्फ्लेन्स आउँछ सर्कुम्फ्लेन्स भनेको कसरी आउँछ सर्कलमा 2πr त्यसो हो भने यो पुरै अघि यो रोटेट गरेको सर्कुलर पार्टले हामीले त अहिले त कैँचीले यसरी हेर यो भागमा काट्यौँ नि त यो भागमा त्यसरी छुट्टिँदा फेरि चाहिँ यो सेकेन्ड पार्ट बनेको हो त्यसो भयो भने त यो टाइपको पार्टको भ्यालु कति रहेछ यो भागको भ्यालु कति हो रे 2πr हो बुझ्नुभयो नि कुरा यो चाहिँ सर्कुलर फर्ममा दिएको यो चाहिँ कर्व फर्ममा मात्र दिएको यो चाहिँ सर्कुलर थियो यसलाई बिचमा चाहिँ हामीले चिर्दिसकेपछि यस्तो फिगर भयो यो भनेको चाहिँ कर्व टाइपको मात्र अलिकति वक्र टाइपको फिगर भन्यो घुमेको टाइपको फिगर भन्यो त्यसो गर्दा यो सर्कलको एरिया र हे यो आर्कको यो एसी आर्क भनौँ यसको सरी यो सर्कलको सर्कुम्फ्रेन्स र यसको भ्यालु भनेको चाहिँ इक्वेल हो त्यो भनेको कति आयो त 2πr आयो बुझ्नुहुन्छ होइन अब त्यस्तै यो भनेको के थियो अरे अघि नै हामीले यसरी यो सर्कलबाट हामीले यसरी काट्यो हो नि त यो के हो अरे रेडियस हो यो पनि के हो अरे रेडियस तर हियर यो रेडियस चाहिँ केमा युज भयो अहिले स्ल्यान्ड हाइटमा यो रेडियस चाहिँ अहिले केमा युज भयो स्ल्यान्ड हाइटमा बुझ्नुहुन्छ होइन त यसको अर्थ यो ओसीको भ्यालु भनेको रेडियस हो त्यसलाई हामीले अहिले केमा युज गर्छौँ अब कोणमा स्ल्यान्ड हाइट छड्के भएको छ नि त यहाँ यो बुझ्नुभयो नि होइन अब यसलाई यसरी यो डिभाइड गर्दा एउटा भाग त्यस्तै
दुईटा भाग तीनटा भाग चारवटा भाग पाँचवटा भाग हेर्दा अर्को कुनै एउटा जीवमध्ये जुन कुनै एउटालाई यसरी टु इक्वल पार्ट्समा डिभाइड गर्यौँ भने यो भनेको सिक्सको आदि यो यो सिक्स पार्ट भनेको आदि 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 हुने भयो त्यो आदि आदिलाई अब हामीले एउटा अलिकति आदिलाई चाहिँ यसमा अलिकति आदिलाई चाहिँ यताको पार्टमा एड गर्यौँ भने यो ठ्याक्कै रेक्ट्याङ्गल चाहिँ त बन्दैन बनेन तर कस्तो बन्ने भयो रेक्ट्याङ्गुलर रेक्ट्याङ्गल जस्तो जस्तो चाहिँ बन्ने भयो बुझ्नुभयो नि अब त्यसरी हेर्दा यो पुरै भनेको चाहिँ कति टुपाया यो टुपायाको आधी चाहिँ यतापट्टि राखेको छ आधी चाहिँ माथिपट्टि राखेको छ भनेपछि टुपायाको आधी पाया यो भ्यालु भने चाहिँ कति रहेछ यतापट्टि पाया माइनस पाया होइन नि फेरि पाया यो माथिको पनि पाया हुने भयो यो चाहिँ कति हुने भयो लेन्थ हुने यो रेडियस चाहिँ स्ल्यान्ट हाइट यो रेडियस चाहिँ स्ल्यान्ट हाइट त्यसो हो भने अब हामीलाई एरिया एरिया रेक्ट्याङ्गल फर्मुला के हो एल इन्टु बी एल इन्टु बी एल चाहिँ कति आयो अहिले पाइआर बी भनेको एल त्यसो भने पाइआरएल पाइआरएल एरिया अफ रेक्ट्याङ्गल चाहिँ एल इन्टु बी त्यसो गर्दा भ्यालु राख्दा अहिले के आयो पाइआरएल यो पाइआरएल भनेको चाहिँ कस्तो पार्टको एरिया हो कर पार्ट हो कर पार्ट हो त्यसो भने कर्व सर्फेस एरिया सिएसए इक्वल्स टु पाइआरएल बुझ्नुभयो कुरा कर्व सर्फेस एरिया के रहेछ पाइआरएल रहेछ यो केही छ कन्फ्युजन यसमा अब अर्को एउटा मात्र छ अब बेस एरिया अघि के अरे पाया स्क्वायर त्यो तिमीहरूले पक्कै थाहा छँदैछ यसरी हेर्दा अब टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया इज डिनोटेड बाई डी एस ए अब यो टोटल सर्फेस एरियामा हेरियो कस्तो पार्ट हो हेरियो कस्तो पार्ट हो सर्कुलरमा भनेपछि एउटा सर्कलको एरिया सर्कलको एरिया एरिया सर्कल प्लस अब यो चाहिँ कस्तो पार्ट हो रे अघि हामीले यो निकालेको चाहिँ कस्तो पार्टको एरिया अरे कर पार्टको भनेपछि त सिएसए पनि याद गर्नु पर्यो सिएसए सर्क एरिया अफ सर्कल कति थियो पाइआर स्क्वायर प्लस सिएसए पाइआरएल यसरी हेर्दा कति आउने भयो त पाइआर प्लस यो चाहिँ के को फर्मुला टोटल सर्फेस एरिया